लोग उच्च जाति के लोग हम लोग को और अभी भी नीचे जाति में वो लोग काउंट करते हैं, जितने भी एजुकेटेड क्यों ना हो। और भोलिको दिन फेरि यस्तो नदोहोरियोस्। अब फेरि सेकेन्ड टाइम यस्तो दोहोऱ्यो भनेदेखि सिक्किममा आज हामी 50 जना भेला भएको छौँ, हामी भोलि 5000 भेला भएर यसको विरोध गर्छौँ हैन। यसलाई हामी अझै डरलाग्दो तरिकाले अझै उग्र रूपले हामी आउन सक्छौँ, हामी रोडमा आउन सक्छौँ यो विषयहरूमा। यसमा चाहिँ प्रशासनले पनि तपाईँको हामीलाई सपोर्ट गरिरहनु भयो। त्यहाँको गाउँले जुन चाहिँ त्यहाँको रेसी गाउँको सेड्युल कास्टले जुन आँट गर्नुभयो, जुन उहाँहरूले एउटा इच्छा गर्नुभयो हैन, यहाँ दलितलाई हामीलाई अन्याय भयो, अत्याचार हो भनौँ, उहाँलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ। नमस्कार, अल सेड्युल कास्ट वेलफेयर एसोसिएसनले आज बिहानी एउटा पिस र्याली आयोजन गरेको थियो डिस्ट्रिक्ट कोर्टको परिसरदेखि बर पिपलसम्म। र विशेष गरेर एक्टिभ सिटीको जुन चाहिँ अहिले केसेसहरू सामने आइरहेको छ, यो केसेसहरूलाई लिएर अवेरनेसको हेतुले उहाँले यो कार्यक्रम, यो पिस र्याली आयोजना गरेको थियो। र यो कार्यक्रम अथवा यो पिस र्यालीमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिले आएर पनि सहयोग गरेका छन्। हामीले यसै संस्थाका अध्यक्ष अनि विभिन्नहरूसँग कुराकानी गरेका छौँ। हामीले संक्षिप्त रूपमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। ओके, मेरो नाम छिरिङ वाङचुक है, अनि म रेनबो हिल्स वेलफेयर एसोसिएसनबाट हामी रिप्रेजेन्ट गर्छ है। अनि हामीले चाहिँ किन उहाँको अल सिक्किम सोसियल सेड्युल कास्ट वेलफेयर एसोसिएसनले सपोर्ट गरेको भन्दा, किनभने यो त सोसियल प्रब्लम हो नि, जुनै पनि प्रब्लम चाहिँ सोसाइटीमा छ होइन, त्यसले सोसियल प्रब्लम हुन्छ होइन। सो यो प्रब्लमलाई चाहिँ निकाल्नुको लागि चाहिँ अब उहाँलाई चाहिँ हामीले मद्दत गर्नुपर्छ। अनि योलाई चाहिँ तपाईँको सोसियल नेटवर्किङ कोलाबोरेसन गरेर हामीले यो सोसाइटीको प्रब्लम चाहिँ हामीले निकालेर फ्याँक्नुपर्छ। तपाईँको भन्छ नि यो संसारमा बस्ने आकाशको च्यादर ओर्ने त सबै मान्छे हो, तर अब हामी स्टिल समवेयर हुन्छ नि डिस्क्रिमिनेसन इज देयर हुन्छ नि। सो त्यसले गर्दा म के भन्छु, अहिलेको युथलाई हुन्छ नि कम फरवर्ड, अघि आउनुहोस् होइन, टेक द मल्टिपल स्पेस इन द सोसाइटी एन्ड सिमेन्टिङ युर सेल्फ सो द्याट देयर वुड बी इक्वालिटी इन द सोसाइटी। थ्याङ्क यू। हजुर, मेरो नाम मनोज कुमार दर्जी हो, म चाहिँ 5 माइल निवासी हो। र यसरी हेर्नुहोस्, अब यसरी जो सानो जात भनेर जस्तो मान्छेहरूले हेलचाल गर्दैछ त्यो हुनु हुँदैन। सबै मनुष्य एउटै हो होइन। मान्छे चाहिँ अब दुइटै मात्रै भएर जन्मेको छ, एउटा छोरा एउटा छोरी। अब यो कास्टहरू भन्ने चाहिँ यो संसारमा बनेको नीति हो, यसलाई चाहिँ त्याग्नुपर्छ मान्छेहरूले। यो चाहिँ बुझ्ने कुरा हो र अरू कौमहरूले पनि बुझेर जाने कुरा हो। यसरी सानो जात भनेर हेला गर्नु हुँदैन, किनकि गभर्मेन्टले हामीलाई सब चिज दिएको छ, एक्ट बनाएको छ र त्यस अनुसारले हामीले त्यो एक्ट बुझेर हिँड्नुपर्छ मान्छे भएर चाहिँ। र मान्छे चाहिँ जसको हात काटे पनि खुन रगत चाहिँ एउटै निक्लिन्छ, चाहे त्यो सानो जातको होस् चाहे त्यो ठुलो जातको होस्। र यो मान्छेले बुझ्ने कुरा हो। र आज यस हामीले जो र्याली गरेको छौँ, यस र्यालीमा यही नै सबैलाई भनिरहेछौँ कि जो छ यो र्यालीले यही नै सन्देश दियोस् सबैलाई कि हामी सबै एउटै जातिका हौँ र सबैले यो बुझिदिएर आज जानु परेको छ। Because it's also quite similar to theirs, because they also want to eradicate all this discrimination towards SC/ST community. So we are from the LGBTIQ community, and we're also somewhere being discriminated, we're also being exploited. So we want this entire stigma thing to be removed from the society. So this is why we have joined hands, we have come together, we are giving this rally, and we hopefully will make some change to the society. So that's it. आजको यो जुन चाहिँ हामीले अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको ब्यानरमा जुन चाहिँ र्याली गर्दैछौँ, बितेका केही दिन अघि रिनक रेसीको जुन चाहिँ एक्ट्रिसिटी केसको विषयमा हामीले त्यस गाउँमा गएर त्यो ठाउँमा गएर हामीले हाम्रो मान्छेलाई अन्याय भएको हामीले जान्नमा आयो। त्यसकारण चाहिँ हामीलाई आज कुनै धर्मलाई, कुनै जातलाई, कुनै वर्गलाई, कुनै व्यक्तिगत नगरेर अनि कुनै पार्टी, कुनै राजनीतिक मुद्दालाई नलिएर
आज हाम्रो जातिको अस्तित्व अनि को लागि हामी यो काम गर्दैछौँ र हाम्रो एउटै मात्रै उद्देश्य के छ भने अहिले यो शताब्दीमा आएर पनि हामीलाई हेर्ने दृष्टिकोण कयौँ व्यक्तिहरूको सबै सोसाइटीलाई हामी भन्न चाहँदैनौँ किनभने आज विभिन्न सोसाइटीहरू हामीसँग जोड्नु भएको छ र हाम्रो जुन चाहिँ उद्देश्य भनेको चाहिँ हामी हाम्रो मान्छेलाई एवेरनेस गराउने हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो मान्छेलाई यो विषयमा जागरुक बनाउने हाम्रो एउटा उद्देश्य बनिएको छ र यो संस्थाले जहिले पनि तपाईँको हाम्रो जातिको सुरक्षालाई काम गरिरहेको छ जातिलाई प्रोटेक्स आज हामी एउटा जातिको हितमा हामी काम गरिरहेको छौँ र आजको जुन चाहिँ र्याली छ यो र्याली चाहिँ कसैलाई पनि हामी ठेस पहुँचाउन चाहँदैनौँ किनभनेदेखि हामीले हाम्रो मान्छेलाई एवेरनेस गराउन अनि आज हामीले यो र्याली गर्नु एकदमै जरुरी भएकोले गर्दाखेरि हामीले गरेका हौँ र आज सङ्गठन यो र्यालीलाई अनि हामीले धेरै अगाडिदेखि यसको प्रचार प्रसार गरिरहेको छौँ र यो सङ्गठनले जति पनि काम गर्दैछ जातिको हितको लागि जातिको सुरक्षाको लागि र आज हामीले जुन जुन कामहरू हामी गर्ने पक्षमा छौँ फेरि पनि भविष्यमा पनि यस्तो नहोस् कुनै पनि घटना यसरी नघटियोस् हाम्रो मान्छे इन्टरकास्ट म्यारेज गर्दाखेरि जो चाहिँ तपाईँको सेड्युल कास्ट बिहा गर्दाखेरि यसरी नहेपियोस् भन्ने हाम्रो एउटा उद्देश्य छ र यसरी कहिले पनि तपाईँको मान्छेको अगाडि हाम्रो मान्छे लज्जित नहोस् भन्ने हाम्रो उद्देश्य छ र यस्तो नकारात्मक सोच भएका जो व्यक्तिहरू चाहिँ उहाँहरूको लागि हामी एउटा यो सबक सिकाउनको लागि र हाम्रो उद्देश्य चाहिँ कसैलाई जेल लाने कसैलाई तपाईँको हाजितमा राख्ने हाम्रो उद्देश्य होइन हाम्रो उद्देश्य भनेको चाहिँ यो हाम्रो मान्छेलाई पनि स्ट्रङ बनाउनु हो आज हाम्रो मान्छे बोल्नु नसकेर आज हाम्रो मान्छे यो विषयमा अगाडि बढ्नु नसकेर हामी आज थिचिँदैछौँ मिचिँदैछौँ तर आज उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु जो चाहिँ रेसी गाउँको सेड्युल कास्ट दाजुभाइहरू छ उहाँलाई धन्यवाद दिन चाहन्छु आफ्नो गाउँलाई पनि उहाँहरूले के अरे एकदमै होइन यो अन्याय भयो अत्याचार भयो भनेर उहाँहरूले जुन तरिकाले अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनमा एउटा लेटर पठाउनु भयो त्यो लेटर अनुसार हामी एसोसिएसनका केही मेम्बरहरू उहाँ त्यो जग्गामा गएर हामीले त्यो छानबिन गर्दाखेरि त्यो घरको एकजना साइला छोराले चाहिँ हाम्रो कास्ट बिहा गरेको रहेछ तर त्यहाँ चाहिँ उहाँले क्रिया गर्नु नपाउँदा हाम्रो हिन्दू समाजमा अथवा हामीले जुन तरिकाले हिन्दू समाजमा एकै ठाउँ हाम्रो दाजुभाइ बसेर हामी काम गर्ने गर्छौँ तर त्यो घरको चाहिँ तपाईँको 5 जना दाजुभाइमा एकजना सेड्युल कास्ट बिहा गरेको रहेछ बिचरा त्यो बाजे उहाँ खस्नुभयो ओमकान्ता भुजेल उहाँ खस्नुभयो उहाँको छोरा मनबहादुर भुजेलले हामीले कम्प्लेन गरेपछि हामी त्यो जग्गामा गएर स्पोर्टमा हेर्दाखेरि आज पनि त्यो गाउँमा जस्तो अब रेनक भन्ने एउटा सिक्किमको राजधानीको केही नजिक ठाउँ हो अनि त्यो जग्गामा पनि त्यस्तो हामीले जात विभेद हामीले देख्यौँ त्यो एउटा हामीलाई त्यो देखेपछि हाम्रो मनमा एउटा नराम्रो भावना आयो होइन अहिले पनि हामीलाई यसरी हेपिँदैछ अहिले पनि हामीले यसरी नराम्रो तरिकाले हामीलाई यो तरिकाले हेर्दैछ भन्ने कुरा हामीलाई त्यो एउटा अनुभव भयो अनि हामी गएर स्पोर्टमा गयौँ र आज हाम्रो मेन उद्देश्य भनेको चाहिँ हामीले कसैलाई ठेस पहुँचाउन छैन अनि यहाँ विभिन्न खालको कुराहरू आउँदैछ आज नयाँ सरकार आएर नयाँ सरकारको खिलाफ गएको हामी कुनै राजनीतिक पार्टी अथवा सरकारको खिलाफ छैनौँ सरकारले राम्रो काम गरिरहनु भएको छ र हामीलाई प्रोटेक्सन गरिरहनु भएको छ अनि हामी कसै सरकारलाई कसै व्यक्तिगत पार्टीलाई कुनै व्यक्तिलाई हामी अम्लाउनु छैन कुनै धर्मलाई हामी अम्लाउनु छैन तर हाम्रो उद्देश्य भनेको चाहिँ एउटै हो हामी हाम्रो जातिलाई प्रोटेक्सन गर्ने हामी हाम्रो केसलाई लिएर तपाईले गभर्नमेन्टलाई या त कुनै सम्बन्धित निकायलाई चाहिँ तपाईले रिप्रेजेन्टेसन गर्नु भएको छ गरेको छौँ हामीले यस डिस्ट्रिक्टका कलेक्टर एसपी साहबलाई हामीले गरेका छौँ अनि हामीले यो विषयमा हामीले एफआइआर गरेका छैनौँ किनभनेदेखि कतिवटा कुरा यो सबै कुरालाई हामीले एफआइआर गरिहाल्दा पनि उहाँहरू एरेस्ट हुन्छ तर मान्छेले कहिले कहिले तपाईँको माफी माग्ने प्रक्रियाहरू पनि चलिरहेको छ तर हाम्रो एउटा उद्देश्य छ हामी अन्य व्यक्तिलाई त्यति डरलाग्दो हामी घात पुर्याउँदैनौँ तर हामीलाई घात पुर्याएको चाहिँ कसैले देख्दैन हामी आज होइन हाम्रो मान्छे आज धेरै जग्गाहरूमा एकदमै मन दुखाइरहेको छ होइन बसिरहेको छ होइन यस्तो भयो हामीले यसरी आज हेपिँदैछ यसरी गाली गर्दैछ यस्तो भइरहेको छ भनेर एउटा मान्छेको मनमा भइरहेको छ यो विषयलाई चाहिँ हामीले हाम्रो लागि चाहिँ हामी बोल्न खोजेको हो हाम्रो प्रोटेक्सनको लागि चाहिँ हामी अगाडि निक्लेको आज विभिन्न जग्गाहरूमा धेरै जग्गा जस्तो आज अल इन्डिया नेपाली सेड्युल कास्ट वेलफेयर एसोसिएसन हामीले सपोर्ट गरिरहनु भएको छ आज यहाँ कालिम्पोङबाट तपाईँको भारतीय गोर्खा सेनाबाट पनि यहाँ प्रेसिडेन्ट साहब आउनु भएको छ विभिन्न जग्गाहरूबाट आज बेङ्गलोरतिर पनि तपाईँको प्रोटेस्ट गरिरहेको छ तपाईँको नेपालतिर पनि प्रोटेस्ट गरिरहेको छ यो विषयमा भनेपछि आज हामीलाई सबै जग्गामा जुन जग्गामा हामी छौँ जुन जग्गामा नेपाली जातिभित्र पर्ने कामी दमाई सार्की जुन जग्गामा छ त्यहाँ एउटा प्रोटेस्ट भइरहेको छ तर यो एउटा पोजिटिभ प्रोटेस्ट हो हामी कसैलाई पनि नराम्रो गर्न खोजेको छैन कसैसँग पनि हाम्रो
नराम्रो इच्छा छैन, उहाँहरूलाई हामीले नराम्रो भन्नु पनि छैन, तर हाम्रो एउटा उद्देश्य हो, हामी पनि यो समाजको अङ्ग हौँ, हामी पनि यो समाजमा एउटा अग्रिम पन्थीमा बसेर काम गरिरहेको छौँ। तर आज हामीलाई नै तपाईँको यसरी सामाजिक काम गर्दाखेरि चाहिँ यो विषयमा हामीले काम गर्नु। अब एउटा अर्को कुरा चाहिँ अब हामीमा धेरै थुप्रो कुराहरू आइरहेको छ, हामीलाई आज धेरै कुराहरूमा घात भइरहेको छ है। हामीले रिजर्भेसन भयो, तपाईँको थुप्रै कुराहरूमा हामीले काम गरिरहेको छौँ। हाम्रो रिजर्भेसन भयो, त्यहाँदेखि जातीय विभेद भयो, त्यहाँबाट लिएर गएको अहिले एउटा नयाँ कुरा होइन, मतरेबाट आज 2003देखि यो नयाँ कुरा चलिरहेको छ। आजभन्दा धेरै वर्ष अगाडि ट्राइबल हुनेहरूले पनि सेड्युल कास्टले हेपिरहेको छ र अहिले अब नयाँ ट्राइबल हुने 12वटा जाति तपाईँको ट्राइबल हुने पक्षमा छ। हामी उहाँहरूलाई एकदम वेलकम गर्छौँ। सिक्किम सरकारको जुन चाहिँ डिसिजन छ त्यसमा हामी वेलकम गर्छौँ, उहाँ स्वागत गर्छौँ। तर पनि हामी सिक्किम सरकारलाई पनि एउटा अनुरोध गर्न चाहन्छौँ मिडिया मार्फत, उहाँहरू ट्राइबल हुँदा, अन्य जाति ट्राइबल हुँदा हामीलाई केही आपत्ति छैन, हामीलाई केही नराम्रो भन्नु छैन, उहाँहरूको निम्ति हामीले प्रोटेस्ट गर्नु छैन, केही गर्नु छैन। तर हाम्रो एउटै उद्देश्य हो, हामी सेड्युल कास्टको जुन चाहिँ एक्ट्रिसिटी केसेसहरू भयो, हाम्रो स्पेसल प्रोभिजन जुन चाहिँ छ यो चाहिँ यथावत रहोस् भन्ने हाम्रो एउटा उद्देश्य छ। त्यस विषयमा चाहिँ हामी काम गर्दैछौँ र हामी कुनै पनि जातिलाई नराम्रो भन्नु छैन। र्याली बाहेक अवेरनेसको लागि अरू कस्तो प्रकारको कामहरू गरिरहनु भएको छ? हामीले र्याली बाहेक अवेरनेसको लागि हामी गाउँ गाउँ पसेर हाम्रो लिगलको कुराहरू, लिगलाइज कुराहरू हामी गर्दैछौँ है। हामीले हाम्रोमा एडभोकेटहरू हुनुहुन्छ अनि विभिन्न जग्गाहरूमा स्वयं हामी आफै पनि सङ्गठन आफै पनि गएर अनि हामी आफै टिमहरू गएर पनि हाम्रो मान्छेलाई जागरुक बनाउँदैछौँ ओके। हामीले हाम्रोमा यो विषयहरू छ, एक्ट्रिसिटी केसेसहरू यस्तो यस्तो हुन्छ, यो विषयमा हुन्छ। हामीले यसरी तपाईँहरूले अन्य जातिले यसरी हेपे पनि हामी यसरी उठ्नुपर्छ, हाम्रो काम त्यसरी गर्दैछौँ। अनि हामीसँगले धेरै युवाहरू जोडिनु भएको छ, धेरै तपाईँको एजुकेटेड युवाहरू जोडिनु भएको छ, अफसर्सहरू जोडिनु भएको छ, पोलिटिकल पार्टी जोडिनु भएको छ, अनि विभिन्न एनजिओहरू जोडिनु भएको छ। आज हामीले चाहिँ हाम्रो जातिलाई एउटा एवेरनेस गराउने हामी काम गर्दैछौँ।